नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। विश्व बैंकको नेपाल सम्बन्धी प्रक्षेपणलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको चुनौती। यो आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.9 हुने मुद्रा कोषको दाबी। सरकारले वायुको स्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स 300 भन्दा माथि पुगेमा विपद घोषणा गर्ने निर्णयमै सीमित। प्रदूषण कम गर्न सम्भव भएका उपायहरू समेत अवलम्बन नगर्दा प्रदूषणको समस्या झनझन विकराल। नेपाल पत्रकार महासङ्घको निर्वाचन सम्पन्न। बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म 13,122 मतदाताद्वारा मतदान। कोभिड-19 विरुद्धको खोप अभियानलाई सहज र सरल बनाउन र सबै नागरिकले खोप पाउने सुनिश्चित गर्ने गरी थप कार्य गर्न प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। र बजारमा उपभोक्ता ठगिन थालेको गुनासो बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बजार अनुगमन थाल्यो। पहिलो चरणमा होटल लजको सेवा तथा खाद्य वस्तुको अनुगमन। बिजनेस टुडेको सुरुमा विश्व बैंकको नेपाल सम्बन्धी प्रक्षेपणलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको चुनौती सम्बन्धी समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 2.9% रहने प्रक्षेपण गरेको छ। गत साता मात्रै विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.7% हुने प्रक्षेपण गरेको थियो। विश्व बैंकको प्रक्षेपण सार्वजनिक भए लगत्तै कोषले विश्व बैंकको प्रक्षेपणलाई चुनौती दिँदै नेपालको आर्थिक वृद्धि दर झन्डै 3% पुग्ने प्रक्षेपण गरेको हो। यसैगरी कोषले आर्थिक वर्ष 2078-79 र 79-80मा क्रमशः 4.2% र 5.2% वृद्धि दर रहने प्रक्षेपण सार्वजनिक गरेको छ। वर्ल्ड इकोनोमिक आउटलुक 2021लाई सार्वजनिक गर्दै कोषले छिमेकी राष्ट्र भारतको अर्थतन्त्र सन् 2021मा 12.5% र चीनको 8.4%ले विस्तार हुने अनुमान गरेको छ। मुद्रा कोषले विश्व अर्थतन्त्र सन् 2021मा 6% र 2022मा 4.4%ले बढ्ने अनुमान गरेको छ। कोरोना महामारीले सन् 2020मा विश्व अर्थतन्त्र 3.3%ले सङ्कुचन भएको कोषको संशोधित अनुमान छ। सन् 2020मा मुद्रा कोषमा सदस्य रहेका 190 सदस्य मध्ये 2 दर्जन भन्दा कम देशहरूले मात्र धनात्मक आर्थिक वृद्धि दर हासिल गरेका थिए। राजधानी र देशका प्रमुख शहरहरूमा अहिले फेरि कोरोनाको कहर बढ्न थालेको छ भने अर्कोतर्फ उच्च मात्रामा रहेको वायुको प्रदूषणले जनस्वास्थ्यमा भारी नकारात्मक प्रभाव पारिरहेको छ। सरकारले वायुको स्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स 300 भन्दा माथि पुगेमा विपद घोषणा गर्ने निर्णय गरे तापनि त्यसो गरिएको छैन। प्रदूषण कम गर्न सम्भव भएका उपायहरू समेत अवलम्बन नगर्दा प्रदूषणको समस्या झनझन विकराल हुँदै गएको छ। एक रिपोर्ट। लामो समयको खडेरी र सुक्खा र देशका धेरै वन क्षेत्रमा लागेको डढेलोका कारण राजधानी लगायतका देशका प्रमुख शहरहरूमा वायु प्रदूषण बढेको छ। राजधानी काठमाडौँ त विश्वकै सर्वाधिक प्रदूषित शहर हुन पुगेको छ। विश्वमा प्रदूषण अत्याधिक हुने नयाँ दिल्ली, ढाका जस्ता शहरलाई काठमाडौँले प्रदूषणमा ठूलो अङ्कले उछिनेको छ। लगातारको प्रदूषणले सर्वसाधारण र खास गरी बुढापाका बालबालिकालाई स्वास्थ्यमा ठूलो समस्या सृजना गर्ने देखिन्छ। अहिले सामान्य रूपमा सर्वसाधारणलाई आँखा पोल्ने, टाउको भारी हुने, घरिघरि सुक्खा खोकी लाग्ने जस्ता समस्या सुरु भइसकेका छन्। काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI 353 सम्म पुगेको छ, जबकि 200 देखि 300 को AQI लाई नै मानव स्वास्थ्यका लागि धेरै नै खतरापूर्ण मानिन्छ। बेला बेलामा घटबड हुने भए तापनि काठमाडौँ भन्दा बढी प्रदूषण केही दिन अगाडि वीरगञ्ज र धनगढीमा रहेको थियो। धनगढीमा प्रदूषण बढेर AQI 338 सम्म पनि पुगेको थियो, तर अहिले बढी प्रदूषण काठमाडौँ र हेटौडामा देखिएको छ। अहिले प्रदूषण बढ्नुमा धुवा धुलो त छँदैछ, त्यसमा देशका धेरै वनजङ्गल क्षेत्रमा लागेको डढेलोले पनि प्रदूषणलाई विकराल बनाएको छ।
सुक्खा मौसम रहने चैत वैशाखमा केही स्थानमा डढेलो विगतमा पनि लाग्ने गरेको भए तापनि यसपटक भने देशका धेरै भागको वनजङ्गलमा डढेलो लागेको छ। यसपटकको डढेलो धेरै नै क्षति पुर्याउने खालको रहेको वातावरणविदहरूको भनाइरहेको छ। वन तथा वातावरण विभागको डढेलो तथ्याङ्क प्रणालीका अनुसार गत सोमबार देशका 530 स्थानमा वन डढेलो लागेको थियो। देशका धेरै भागका चुरे क्षेत्रमा लागेको डढेलो निकै नै विनाशकारी रहेको र यसको नियन्त्रण हुन नसक्ने जनाइएको छ। मानव स्वास्थ्य र मानव संसाधन देशका लागि सबैभन्दा ठूलो सम्पत्ति हो। मानव स्वास्थ्यको रक्षा सबै सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्दछ। वायु प्रदूषण जस्तो समस्याप्रति अहिले विश्वकै चासो र चिन्ता रहेको छ। नेपाल सरकारले वायुको AQI 300 भन्दा माथि रहेमा विपद घोषणा गर्ने निर्णय पनि गरिसकेको छ। तर अहिले यो मापन 300 भन्दा धेरै माथि पुग्दा समेत कुनै वास्ता गरिएको छैन। विभिन्न तहका सरकारले प्रदूषण नियन्त्रण गर्न अपनाउने सावधानी जस्तै फोहोर बाल्न बन्द गर्ने, उद्योग बन्द गर्ने, गाडी नचलाउने जस्ता प्रदूषण घटाउने कुनै उपाय अवलम्बन गर्नेतर्फ पनि सक्रियता देखाएको छैनन्। यसैगरी प्रदूषणको प्रमुख कारक तत्त्व बनेको वन डढेलो नियन्त्रणका लागि समेत उदासीनता देखिएको छ। यसरी ठूलो क्षेत्रफलको वनमा डढेलो लाग्दा यसले प्रदूषण बढाएको त छँदैछ, वन्य जन्तुको वासस्थानको अभाव, पानीको मुहान सुक्ने, वातावरणीय सन्तुलन बिगार्ने जस्ता समस्याले भविष्यमा पुग्ने क्षति मापन गर्नै नसकिने देखिन्छ। प्रदूषणको समस्या समाधानका लागि ठूलो पानी पर्नुपर्ने आवश्यकता छ र चाँडै यस्तो वर्षा हुने स्थिति नरहेको मौसमविदको भनाइरहेको छ। पानी नपर्दासम्म प्रदूषण घटाउन केही उपाय अवलम्बन गर्न सकिन्छ, तर त्यसो नगरिएको मात्रै होइन, यति संवेदनशील विषयमा जनस्वास्थ्यको विषयमा सरकारका साथै सबै क्षेत्रको उदासीनता देखिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पत्रकार महासंघको आज देशैभर एकसाथ निर्वाचन भएको छ। महासंघको नेतृत्व चयन गर्न पहिलो पटक देशैभर एकसाथ प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचन भएको हो। देशभरका करिब 100 मतदाता केन्द्रमा महासंघका 13,000 सदस्यले मत दिने व्यवस्था मिलाइए अनुसार नै मतदान भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। महासंघको केन्द्रीय समितिको 49 पदाधिकारीका लागि मतदान भएको हो। प्रदेश र शाखाहरूले पनि आफ्ना समिति निर्माणका लागि निर्वाचन गराएका छन्। निर्वाचनमा 13,122 मतदाताले मताधिकार प्रयोग गरेका छन्। महासंघको नयाँ नेतृत्वका लागि निर्मला शर्मा र विपुल पोखरेल प्यानल सहित चुनावी मैदानमा रहँदा गजेन्द्र बुढाथोकी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यस्तै वरिष्ठ उपाध्यक्षमा माधव नेपाल र रमेश विष्ट प्रतिस्पर्धामा रहँदा समावेशी उपाध्यक्षमा उदय जीएम, अवधेश झा र मोहन कुमार सिंह छन्। महिला उपाध्यक्षमा दाना केसी र बाला अधिकारी प्रतिस्पर्धा गर्दा महासचिवमा रोशनपुरी, बालकृष्ण बस्नेत र सुबोध गौतम रहेका छन्। मतदान बिहान 9 बजेदेखि सुरु भएको अपराह्न 5 बजेसम्म चलेको थियो। विक्रम सम्वत 2012 चैत्र 16 गते गठन भएको नेपाल पत्रकार संघ निरन्तरताका रूपमा महासंघ रहेको छ। विक्रम सम्वत 2053 जेठ 29मा संघलाई महासंघमा रूपान्तरण गरिएको हो। पटक पटक दैनिक रूपमा विद्युत आपूर्ति बन्द हुँदा पाल्पा, गुल्मी, अर्घखाँची जिल्लाका बासिन्दा मर्कामा परेका छन्। बुटोलबाट राष्ट्रिय प्रसारण केन्द्रमा जोडेर पहाडी जिल्ला पाल्पा हुँदै गुल्मी, अर्घखाँचीसम्म विस्तारित विद्युत वर्षायाममा मात्र नभई सुक्खा मौसममा समेत पटक पटक अवरुद्ध हुँदा सञ्चार गृह, ससाना उद्योग, सिलाई, पसल, फ्रेस हाउस, दुध डेरी लगायत सबै किसिमका व्यवसाय समेत प्रभावित भएका छन्। एक रिपोर्ट। रूपन्देहीको बुटोलबाट झण्डै 10 किलोमिटर घना जंगलको बाटो हुँदै पाल्पाको जुस्मा हुँदै मस्याम नयाँ पार्टीबाट सिद्धार्थ राजमार्ग हुँदै विस्तारित विद्युत लाइनमा दिनहुँ समस्या आउँदा स्थानीय हैरान भएका छन्। वनजंगल क्षेत्रमा बढी हावाहुरी, वर्षात तथा चट्याङका कारण विद्युत सेवा अवरुद्ध हुने गरेको विद्युत प्राधिकरणका पाल्पा शाखाको भनाइरहेको छ। सामान्यतया पाल्पा जिल्लामा तारन्तर बत्ती अथवा लाइन किन गइरहेको छ भन्ने सन्दर्भमा छोटकरीमा चाहिँ जवाफ दिन चाहन्छु। हाम्रो स्रोत बुटोल चौरा पावर भयो, अनि त्यसपछि बतासीमा हामी चाहिँ लाइन ल्याउँछौँ। चौरादेखि हाम्रो आउने मेन लाइन बुटोल, अनि बसन्तपुर डाँडा, झौसा, मस्याङ डाँडा, अनि तल हाम्रो यो बाटो हुँदै माथि आउँछ। हाम्रो मेन समस्या कहाँनिर आउँछ भन्दा बुटोलदेखि झुम्साको जुन जङ्गल एरिया छ त्यहाँ बाटोको पहुँच पनि छैन। मोस्ट अफ द लाइन चाहिँ
सालको जङ्गल हुँदै आउँछ र त्यसमा यदि कहीँ समस्या आइलाग्यो भने त्यो फल्ट लोकेट गर्नकै लागि हामीले समय लाग्छ थ्रु आउट द सेक्सन हिँड्नुपर्ने भएको कारणले। अनि फल्ट लोकेट भइसकेपछि कुन लेभलको फल्ट हो त्यसलाई चाहिँ हामी सकेसम्म छिटै समाधान गर्छौँ। हरेक दिन 20 पटकसम्म विद्युत आपूर्ति बन्द हुँदा त्यस क्षेत्रका व्यापार व्यवसाय सबैभन्दा बढी प्रभावित भएका छन्। दिनमा 20औं पटक चाहिँ आँखा चिम्ले जस्तो गरी लाइन जाने आउने गर्दाखेरि विशेष गरेर सञ्चारगिरीहरू, रेडियो, टेलिभिजन, त्यसपछि अब हाम्रो डेली पेपरलाई म्याक्सिमम समस्या परेको छ। कहिलेकाहीँ के हुन्छ भने प्रेसमा ठ्याक्क प्लेट चढाइन्छ छाप्नको लागि, अनि लाइन झ्याप्प गइदिँदाखेरि हाम्रो चाहिँ त्यो प्रेसै मसिनहरू नै बिग्रने, अनि गएर भोल्टेजको चाहिँ तपाईँको चाहिँ फ्याक्चुअल एकै किसिमको भोल्टेज नआउने, त्यसले गर्दाखेरि समस्या परेको छ। सञ्चारगिरीहरूमा रेडियो र विशेष गरेर दैनिक पत्रिका र प्रेसलाई यो समस्या सबैभन्दा जटिल चाहिँ रहेको चाहिँ हामीले महसुस गरेका छौँ। 25 पटक लाइन जाने गर्छ, जसले गर्दा मेसिनरी इक्विपमेन्टहरू हाम्रो दैनिक मर्मत गर्नुपर्ने स्थिति छ। कहिले के जान्छ, कहिले के सामान उठ्छ, त्यसले गर्दा हामीलाई यो लाइनको भोल्टेजको अपडाउनले गर्दा निकै ठुलो समस्या परेको छ। 4 दशक अगाडिका विद्युतका भौतिक संरचनालाई समयानुकूल परिवर्तन गर्नका लागि सरकारी क्षेत्रबाट नीतिगत रूपमा पहल नगरेका कारण पाल्पा, गुल्मी, अर्घाखाँची जिल्लाका जनताले लामो समयदेखि विद्युतको समस्या झेलिरहेका छन्। कृषि, स्वास्थ्य, शिक्षा र पर्यटनको नारा बनाएको पाल्पालाई वर्षौंदेखि विद्युतको समस्याले नराम्रोसँग प्रभावित तुल्याएको छ। विद्युत समस्या समाधानको लागि सरकारले नीतिगत रूपमा दीर्घकालीन समाधान खोज्नु आवश्यक देखिएको छ। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। भन्सार विभागले स्वचालित सूचना आदान प्रदान गर्दै पेपर फ्री व्यापार प्रणालीको विकास गर्ने तयारी थालेको छ। विभागले सूचना आदान प्रदानका लागि वेबसाइट निर्माण समेत गरिसकेको बताएको छ। अन्तर्राष्ट्रिय व्यापार तथा पारवहनसँग सम्बन्धित सबै सम्बद्ध पक्षहरूले आयात निर्यात तथा पारवहन सम्बन्धी सम्पूर्ण कागजात तथा सूचना एकै पटक एकै प्रवेश बिन्दुबाट दिने, विभिन्न निकायमा कानुनी औपचारिकता पूरा गर्न वा निर्णयका लागि पेश भएका व्यापारिक घोषणाहरूको बारेमा भएका निर्णयहरू समेत सोही एप्लिकेसनले आवेदकसम्म पुर्याउने व्यवस्था गरिएको विभागले जनाएको छ। उक्त प्रणाली लागू भएपछि पारदर्शी हुने, सूचनाको सरल आदान प्रदान हुने, जोखिम व्यवस्थापनमा टेवा पुग्ने मात्र नभएर विद्युतीय भुक्तानीको समेत व्यवस्थापन हुने दाबी भन्सार विभागको रहेको छ। 3 चरणमा गरी 38 वटा सरकारवाला निकायलाई एकद्वार प्रणालीमा ल्याउने विभागले जनाएको छ। हाल पशु सेवा विभाग, प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्र, खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागका सेवा यो प्रणालीमा ल्याइसकिएको विभागले जनाएको छ। यो प्रणाली त्रिभुवन विमानस्थलमा प्रयोग सुरु भइसकेको छ भने वीरगञ्ज भन्सार कार्यालयमा पनि लागू गर्ने तयारी गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले नागरिकले सहज र सरल तरिकाले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकमा कोभिड-19 को सम्बन्धमा सरकारको तयारी र खोप सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग छलफल गरेपछि खोप अभियानलाई सहज र सरल बनाउन निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले खोपको विषयमा अहिलेसम्म सरकारले राम्रो काम गरिरहेको भए पनि सबै नागरिकले खोप पाउने सुनिश्चितता गर्ने गरी थप कार्य गर्न निर्देशन दिनुभयो। कोभिड-19 संक्रमण भएका बिरामीले अस्पतालमा सहजै आइसियु र अक्सिजन पाउने सुनिश्चितता गर्न समेत समितिले निर्देशन दिएको छ। यस्तै कोभिडको दोस्रो लहर आउने देखिएकाले अहिलेदेखि नै आइसोलेसन र क्वारेन्टिनको निर्माण गर्न र त्यसको व्यवस्थापनमा गम्भीर बन्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। अस्पतालहरूमा दक्ष जनशक्ति व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएर अगाडि बढ्न पनि समितिले निर्देशन दिएको छ। यस्तै कोभिड र नन कोभिडका बिरामीहरूको उपचार गर्ने विषयमा अहिलेदेखि नै योजना बनाउन र त्यसलाई कार्यान्वयन गर्ने गरी अस्पतालहरू तोक्न पनि भनेको छ। यसबाहेक पीसीआर परीक्षणको रिपोर्ट समयमै उपलब्ध गराउनेतर्फ गम्भीर बन्न समेत सरकारलाई निर्देशन दिएको छ। कोभिड लागेका बिरामी र नन कोभिडका बिरामीलाई बोक्ने एम्बुलेन्स छुट्याएर कार्यान्वयन गर्न पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। यसबाहेक दोस्रो चरणको कोभिडबाट बस्न जनचेतनाका कार्यक्रमहरू लागू गर्न र सरकारी निकायहरूबीच आवश्यक समन्वय बढाई व्यवस्थित गर्न पनि निर्देशन दिएको छ।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बजार अनुगमनलाई तीव्रता दिएको छ। पछिल्लो समय बजारमा उपभोक्ता ठगिन थालेको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई व्यापक बनाएको हो। जिल्ला प्रशासनले पहिलो चरणमा होटल लजको सेवा तथा खाद्य वस्तुको अनुगमन गरेको सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। अनुगमनको क्रममा काठमाडौँको गङ्गबु बालाजु क्षेत्रको होटल लजको अनुगमनमा उपभोक्तालाई दिइने खाद्य वस्तु र सेवामा न्यून गुणस्तरको रहेको पाइएको छ। कतिपय होटल रेस्टुरेन्ट बिना दर्ता भई सञ्चालनमा रहेको पनि पाइएको छ। हामीले आज गङ्गबु क्षेत्रमा रहेका स्याम्पलिङ हिसाबले हामीले नमुनाको हिसाबले करिब 10 वटा जति हामीले होटलहरू अनुगमन गऱ्यौँ र ती अनुगमनका क्रममा विशेष गरी प्राविधिकहरूको चाहिँ प्राविधिक सम्मिलित टोलीहरूबाट प्रशासन, वाणिज्य, खाद्य प्रविधि, प्रहरी समेतको उपस्थितिमा भएको अनुगमनबाट केही कैफियतहरू देखिएको, बिना दर्ता पनि होटल सञ्चालन भएका अथवा करको दायरामा नआएका अथवा चाहिँ बिल बिजोगहरू जारी नभएका, भान्सा कोठाहरूको सरसफाइमा चाहिँ के कस्तो अवस्था रहेको थियो, यी समेतका आधारहरूमा यी समेतका विषयहरूलाई समेटेर हामीले अनुगमन गरेका थियौँ र त्यसबाट प्राप्त हुन आएका केही कमी कमजोरीहरूलाई हामीले कतिपयलाई चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेका छौँ, कतिपयलाई जिल्ला प्रशासन कार्यालयमा सम्बन्ध कागजातसहित उपस्थित हुन भनेका छौँ। मङ्गलबार गरिएको अनुगमनमा मुख्य गरी सरसफाइलाई ध्यान नदिएको पाइएको छ। अनुगमन मुख्य गरी कारबाही गर्ने भन्दा पनि सचेतना र व्यवहार सुधार्नको लागि भएको प्रशासनले बताएको छ। अनुगमनलाई समूह बनाएर विभिन्न क्षेत्रमा गरिने समेत सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभयो। लगातार उच्च बिन्दु कायम गर्दै आएको नेप्से सूचकमा बुधबार सामान्य गिरावट देखिएको छ। साताको चौथो कारोबार दिन नेप्से 2.85 अङ्कले घटेर 2661.61 बिन्दुमा अडिएको हो। यस दिन नेप्से सूचक ओह्रालो लागे पनि ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा भने 0.62 अङ्कको वृद्धि भएको छ। बुधबार 215 कम्पनीको 76,591 पटकको कारोबारमा 1,65,93,000 भन्दा बढीको सेयर खरिद बिक्री हुँदा कुल 7,26,69,72,000 भन्दा बढीको कारोबार भएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये 6 उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी 7 उपसमूहको परिसूचक नकारात्मक देखिएका छन्। त्यसमध्ये सबैभन्दा धेरै होटल तथा पर्यटन समूहको सूचक 6.02% बढेको छ। यता व्यापार उपसमूहको सूचक भने भारी गिरावट आएको छ। उक्त समूहको सूचक 3.94% घटेको हो। बुधबार महिला लघुवित्त वित्तीय संस्था लिमिटेड, एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड, रिलायन्स फाइनान्स लिमिटेड र चन्द्रागिरी हिल्स लिमिटेडको शेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमको आधारमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक यस दिन शीर्ष स्थानमा रहेको छ। सो बैंकको 27,63,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। विश्व बैंकको नेपाल सम्बन्धी प्रक्षेपणलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको चुनौती। यो आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.9 हुने मुद्रा कोषको दाबी। सरकारले वायुको स्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स 300 भन्दा माथि पुगेमा विपद घोषणा गर्ने निर्णयमै सीमित। प्रदूषण कम गर्न सम्भव भएका उपायहरू समेत अवलम्बन नगर्दा प्रदूषणको समस्या झन्झन विकराल। नेपाल पत्रकार महासङ्घको निर्वाचन सम्पन्न। बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म 13,122 मतदाताद्वारा मतदान। कोभिड-19 विरुद्धको खोप अभियानलाई सहज र सरल बनाउन र सबै नागरिकले खोप पाउने सुनिश्चितता गर्ने गरी थप कार्य गर्न प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। र बजारमा उपभोक्ता ठगिन थालेको गुनासो बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बजार अनुगमन थाल्यो। पहिलो चरणमा होटल लजको सेवा तथा खाद्य वस्तुको अनुगमन। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।